नमस्कार विद्यार्थी भाइ बहिनीहरू सदा चाहिँ आज पनि हामी कक्षा सात अनिवार्य विषय गणित पाठ उन्नाइस स्थानान्तरण अन्तर्गत प्रावर्तनको बारेमा छलफल गर्न गइरहेका छौँ प्रावर्तन अन्तर्गत पनि हामीले कुनै पनि बिन्दु र रेखालाई दिएको प्रावर्तनको अक्षमा प्रावर्तन गर्दा त्यसका प्रतिबिम्बहरू कस्तो हुन्छ त्यो कसरी पत्ता लगाउन सकिन्छ भन्ने सम्बन्धमा हामी छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू आजको पाठको शीर्षक के छ स्थानान्तरण के होला त स्थानान्तरण भनेको हो पक्कै पनि यहाँले अनुमान भयो होला के होला जस्तै हेर्नुहोस् त यो हाम्रो पुस्तक छ यो किताबलाई हामीले यसरी स्थान परिवर्तन गर्दै हो स्थान परिवर्तन गर्दा पनि यसको आकृति उही छ यहाँको छ त्यस्तै ते हामी एक ठाउँबाट अर्को ठाउँमा पनि के गर्छौँ था। स्थान परिवर्तन गरेका हुन्छौँ हो त्यस्तै प्लेन उडेको देख्छौँ एक स्थानबाट अर्को स्थानमा गएको हामी देख्न सक्छौँ त्यस्तै हामीसँग ऐना मिरर पनि हुन्छ हामी यसो हेर्छौँ हेर्नुहोस् त मिररमा हेर्दा के हुन्छ आकृति पोजिसन के हुन्छ उल्टो देखिन्छ होला हो त्यस्तै कुनै गिलास सार्ने कुराहरू भयो अनि त्यस्तै कुनै नक्सा हेर्नुहोस् त हामीलाई नेपालको नक्सा हेरौँ कुनै एउटा इक्जाम्पल यो ठुलो छ नक्सा नेपालको नक्सा त्यत्रै नेपालको नक्सा यो के छ अलि सानो छ के भयो भन्दाखेरि नाप साइज के छ फरक छ कुनै एउटा निश्चित नियममा रहेर बनेको छ यसरी हामीले के भन्न सक्छौँ भन्दाखेरि स्थानान्तरण भन्नाले हेर्नुहोस् त यहाँ ऐना देख्न सक्नुहुन्छ यहाँ एकजना विद्यार्थी थिए यसरी ऐनामा हेर्दाखेरि उहाँको आकृति कस्तो देखिएको छ त पक्कै पनि यो परावर्तन विपरीत देखिएको छ उल्टो देखिएको छ हो त्यस्तै अरू हाम्रो दैनिक जीवनमा जस्तै यहाँ देख्न सक्छ एउटा टेबलमाथि के छ एउटा गिलास छ अब यसलाई हामीले स्थानान्तरण गऱ्यौँ यसलाई के गर्यौँ भन्दा विस्थापन गऱ्यौँ भने कसरी जान्छ यसरी सार्न सकिन्छ एउटै दिशातिर समान दुरीमा सरकार हामी देख्न सक्छौँ यसबाट हामी के भन्न सक्छौँ भन्दा कुनै निश्चित नियममा रही कुनै वस्तुको स्थिति अथवा स्थान परिवर्तन के को आधारमा नापमा परिवर्तन हुनलाई उक्त वस्तुको स्थानान्तरण अथवा ट्रान्सफर्मेसन भनिँदो रहेछ हेर्नुहोस् त कुनै निश्चित नियममा रही कुनै वस्तुको पोजिसन अर्थात् स्थिति वा नापमा परिवर्तन हुनुलाई उक्त वस्तुको स्थानान्तरण अर्थात् ट्रान्सफर्मेसन भनिँदो रहेछ अब आजको विषयवस्तु छ यस अन्तर्गत परावर्तन हेर्नुहोस् त परावर्तन भन्ने बित्तिकै हामीले कुनै एउटा पेपर लियौँ यो पेपरलाई यहाँहरूले यसरी फोल्ड गरौँ फोल्ड गरिसकेपछि हेर्नुहोस् त यहाँ एउटा धार देख्नुहुन्छ अब यहाँ कहीँ कुनै एउटा पिनले कहीँ एउटा हामीले यसलाई पाल पाऱ्यौँ कहीँ पार्नुहोस् यसरी पाल पारिसकेपछि हेरौँ है त कहाँ कहाँ पऱ्यो यो जुन घेरा छ यो बाट यो दुइटा यहाँ पालहरू देख्न सकिन्छ एउटा यहाँ छ अर्को हेर्नुहोस् त हो यो जुन घेरा छ यो यो बाट यो दुईवटा के छ बराबर दुरीमा छ यहाँ जुन देखिएको छ घेरा यसलाई हामी भन्छौँ परावर्तनको अक्ष यो अक्षबाट चाहिँ दुईवटा बिन्दुहरू जुन हामीले पाल्छ यो दुईवटा बिन्दुहरू के छ योबाट बराबर दुरीमा भएको हामी देख्न सक्छौँ एउटालाई हामीले वस्तु मान्यो भने अर्कोलाई हामी यसको प्रतिबिम्बको रूपमा लिने गर्दछौँ अब त्यस्तै यहाँ ग्राफमा पनि हेर्न सक्नुहुनेछ हेर्नुहोस् त मानौँ त्यहाँ ग्राफ पेपरमा कुनै एउटा आकृति बनाउनुहोस् यो आकृतिलाई कुनै यो मिरर ऐनाबाट यसरी मानौँ यो ए हेर्नुहोस् त यो ए होला यो बी यो सी होला तिनवटा भटेक्स यहाँ ट्राइङ्गल देख्न सक्नुहुन्छ अब यो जुन लाइन छ यो ऐनाको यो यसलाई मिरर एक्सिस पनि भनिन्छ अथवा रिफ्लेक्सन एक्सिस परावर्तनको अक्ष भन्दछौँ यो के छ बी हेर्नुहोस् त भित्र हेर्न सक्नुहुन्छ यो यहाँबाट वान टू थ्री फोर फाइभ युनिट्स बी टाढा छ भित्र पनि काउन्ट गर्नुभयो भने यहाँहरूले पनि के देख्न सक्नुहुन्छ त पाँच एकाइ एक, एक दुई तिन चार पाँच एकाइ नै के छ भित्र देख्न सक्नुहुन्छ हेर्नुहोस् त वान टू थ्री फोर फाइभमा त्यस्तै यो एक कति टाढा छ त यहाँबाट काउन्ट गर्नुहोस् वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन टेन युनिट्स यो अक्षरबाट टाढा छ यहाँ यो वस्तु भयो यसको इमेज प्रतिबिम्ब पनि यहाँ ग्राफमा देख्न सकिन्छ त्यति नै टाढा भएको हामी पाउँदछौँ त्यस्तै यो सिबिन्दु पनि हेर्नुहोस् त एक दुई तिन चार फोर युनिट्स यता छ यसको प्रतिबिम्ब पनि त्यहाँ गर्न सक्नु छ फोर युनिट्स भित्र छ यसबाट हामी के बुझ्छौँ भन्दाखेरि कुनै पनि वस्तु परावर्तन गर्दा देखिने जुन वस्तु छ त्यो वस्तुलाई हामी प्रतिबिम्ब बन्दछौँ त्यो कस्तो हुँदो रहेछ त भन्दा यसको ठिक उल्टो हुँदो रहेछ यहाँले देख्न सक्नुहुन्छ यहाँ ए लेखेका छौँ लेखेको पनि के छ उल्टो आकृति देख्न सक्नुहुन्छ तर यो चाहिँ के छ चा भटेक्सहरू यो परावर्तन अक्षबाट बराबर दूरीमा छ यो वस्तु र प्रतिबिम्ब बराबर दूरीमा भएका हामी देख्न सक्छौँ त्यस्तै ते यो अक्षमा यो रेखाहरू के छ लम्ब पनि छ यो चाहिँ बराबर हुँदो रहेछ उल्टो देखिँदो रहेछ तर यो के हुन्छ अनुरूप हुन्छ विद्यार्थी भाइ बहिनीहरू अब हामीले रिफ्लेक्सन भन्ने बित्तिकै भर्खर हेरेको आधारबाट पनि भन्न सक्छौँ हेर्नुहोस् त यहाँ एबिसी के भयो भन्दा एउटा अब्जेक्ट भयो वस्तु भयो यसलाई एलएम परावर्तनको अक्ष यहाँ कुन भयो त एलएम भयो यो एलएममा परावर्तन गर्दा ए ए एडिएसमा गयो बी बी ड्यास सी बिबिडिएस सिसिडिएसमा भएको हामी देख्न सक्छौँ हेर्नुहोस् है यसको आधारबाट हामी के भन्छौँ भन्दाखेरि जुन रेखाका आधारमा परावर्तन हुन्छ त्यस रेखालाई परावर्तनको अक्ष अर्थात् एक्सिस अफ रिफ्लेक्सन भनिन्छ त्यस्तै वास्तविक वस्तु परावर्तन भई बन्ने आकृतिलाई हामी के भन्छौँ प्रतिबिम्ब भन्दछौँ यहाँ एबिसी जुन ट्राइङ्गल छ यसलाई हामी के भन्छौँ वस्तु र एलएममा भएको परावर्तन भएपछि प्राप्त भएको जुन इमेज छ एडियास बिडियास सिडियास भएको ट्राइङ्गल यसलाई हामी के भन्छौँ प्रतिबिम्ब अर्थात् इमेज भन्दछौँ त्यस्तै ते कुनै वस्तु वा आकृतिलाई परावर्तन गर्दा आकृति र परावर्तनको अक्षबाट बराबर दूरीमा हुन्छ जुन अघि हामी भर्खर ग्राफबाट पनि हेरेका थियौँ यहाँ पनि देख्न सक्नुहुनेछ अब त्यस्तै कुनै पनि ज्यामितीय चित्र वा आकृतिलाई परावर्तन गर्दा वास्तविक आकृति र प्रतिबिम्ब अनुरूप हुन्छन् अनुरूप भनेको उस्तै र उत्रै सेम सेप एन्ड सेम साइज हो उस्तै र उत्रै जसलाई एकमाथि अर्को मिलाएर राख्यो भने सबै भागहरू बराबर हुन्छ अब यहाँ एबिसी र एड्यास बिडियास पनि ओभरल्याप गऱ्यो भने बराबर हुन्छ भन्न खोजिएको हो आकार नाप बराबर छ विद्यार्थी भाइ बहिनीहरू अब कुनै पनि बिन्दुलाई ग्राफमा कसरी परावर्तन गर्न सकिन्छ यक्षमा त्यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ हेर्नुहोस् त यहाँ यक्स ओ यक्स ड्यासलाई हामी यक्ष भन्छौँ र वाइओ वाइ ड्यासलाई हामी वाय यक्ष भन्दछौँ यहाँ एउटा बिन्दु दिएको छ यो बिन्दुको नाम मानौँ के छ ए कतिसको कोर्डिनेट भन्दा वान टू थ्री वान टू थ्री कमा टू छ अब यसलाई यक्ष अक्षमा परावर्तन गर्दा के हुन्छ होला भन्ने बित्तिकै यहाँले याद गर्नु पऱ्यो परावर्तन परावर्तन भन्ने बित्तिकै कहाँ परावर्तन अक्ष चाहियो यहाँ परावर्तन अक्ष कुन छ यक्स ओ ड्यास छ अब के हुन्छ त भन्दाखेरि यो बिन्दु यो परावर्तनको अक्षबाट यसको प्रतिबिम्ब बराबर दूरीमा हुन्छ भनेपछि यो यक्ष अक्षबाट यो बिन्दु ए कति टाढा छ हामीले हेर्न सक्छौँ हेर्नुहोस् त यहाँबाट वान टू टू युनिट्स के छ माथि छ भनेपछि अब यहाँ मिरर राखेको भए के देखिन्थ्यो त टु युनिट्स पछाडि देखिन्थ्यो अर्थात् यहाँ परावर्तनको अक्ष यक्स ओ यक्स ड्यास अर्थात् अक्षलाई मान्यो भने यो यक्ष अक्षबाट पनि कति टाढा जानु पर्यो त दुई एकाइ जाने भयो यो परावर्तनको अक्षबाट ए बिन्दु दुई एकाइ माथि छ भनेपछि दुई एकाइ कहाँ जाने भयो तल अर्थात् यहाँ देख्न सक्नुहुन्छ वान टू वान टू टू युनिट्स यहाँनिर पर्ने भयो जुन यहाँ बिन्दुल जनाइएको छ यसलाई एडियासले मानौँ यसको कोर्डिनेट कति भयो त भन्दा थ्री कमा माइनस टू यहाँलाई थाहा छ नि यो पहिलो चौथामसोमा यक्स र वाइ पोजिटिभ हुन्छ दोस्रोमा यक्सको कोर्डिनेट के हुन्छ माइनस वाइ पोजिटिभ हुन्छ थर्डमा दुइटै यक्स र वाइ दुई भाइ माइनस माइनस थर्डमा के हुन्छ यक्स पोजिटिभ वाइ नेगेटिभ हुन्छ अर्थात् यो फोर्थ अर्डेन्समा थ्री कमा माइनस टू यहाँले काउन्ट पनि गर्न सक्नुहुन्छ छ वान दियास दियास तू तू टू थ्री यक्सको नेट थ्री भयो तलपछि ड्यासतिर गएपछि तलपछि के भयो वाइको कोर्डिनेट माइनस वान टू माइनस टू भयो यसरी हामीले यहाँ बिन्दु ए थ्री कमा टू छ यसलाई एक्स अक्षमा परावर्तन गर्दा यसको ए ड्यास कति हुँदो रहेछ त थ्री कमा माइनस टू एकपटक यसो अनुमान गर्नुहोस् त यो दुईवटा बिन्दुहरूको जुन निर्देशङ्ग छ यहाँ कुनमा परिवर्तन भएको छ होला हेर्नुहोस् त यक्स अक्षमा परावर्तन गर्दाखेरि यो थ्री छ यहाँ पनि के छ यसको प्रतिबिम्ब पनि थ्री नै छ यक्स कोर्डिनेट वाइमा के छ परिवर्तन भएको हामी देख्दछौँ यसबाट हामी के भन्न सक्छौँ भन्दा हेर्नुहोस् त यहाँ ग्राफमा बिन्दु बिन्दुएको निर्देशाङ्ग थ्री कमा टू र एडियासको निर्देशङ्ग थ्री कमा माइनस टू छ यसको अर्थ के हो भन्दा कुनै पनि बिन्दु छ यक्स वाइलाई यक्स अक्षमा परावर्तन गर्दा प्रतिबिम्ब यक्स कमा माइनस वाइ हुन्छ अर्थात् यक्स अक्षमा परावर्तन गऱ्यो भने त्यहाँ के हुँदो रहेछ त भन्दा यक्स निर्देशाङ्क उही रहन्छ र वाइ निर्देशाङ्कमा रहेको चिन्ह मात्र बदलिँदो रहेछ पक्कै पनि यहाँहरूले यसबाट बुझिसक्नुभयो होला हेर्नुहोस् त कुनै एउटा टु कमा फाइभ छ यसलाई एक्स अक्षमा परावर्तन गर्यो भने एक्स एक्सिसमा गऱ्यो भने कति हुन आउँदो रहेछ त एक्स अक्षमा वाइमा चेन्ज हुन्छ टु कमा माइनस फाइभ हुन्छ भनेर भन्न सक्नुहुनेछ यसलाई ग्राफ विधिबाट पनि हेर्न सकिन्छ यो त भयो एक्स अक्षमा परावर्तन गर्दा कुनै पनि बिन्दुलाई एक्स अक्षमा परावर्तन गर्दाखेरि के हुँदो रहेछ त भन्दा एक्स निर्देशाङ्क उही रहन्छ र वाइ निर्देशङ्कको चिन्ह मात्रै बदलिँदो रहेछ भन्ने कुरा हामीले छलफलबाट बुझ्यौँ अब यस्तै इस यसपछि हेर्नुहोस् त अक्षमा परावर्तन गर्दा कस्तो हुन्छ होला यहाँ देख्नुभएको छ यक्ष यक्ष ओ यक्स ड्यासलाई हामी यक्ष र वाइओ वाइ ड्यासलाई हामी वाइ अक्ष भन्दछौँ यहाँ कुनै एउटा बिन्दु लिगौँ हेर्नुहोस् त यो बिन्दुको निर्देशाङ्क कति भयो त वान टू थ्री वान टू अर्थात् पी एउटा बिन्दु रहेछ यसको निर्देशाङ्क थ्री कमा टू देख्न सक्नुहुनेछ अब यसलाई परावर्तन गर्ने भन्ने बित्तिकै कुन अक्षमा परावर्तनको अक्ष पत्ता लगाउनु पर्यो यहाँ त्यो परावर्तनको अक्ष भनेको y अक्ष दिएको छ y अक्षमा परावर्तन भने परावर्तन भन्ने बित्तिकै कुन अक्षमा भनेर याद गर्नु पर्यो अनि त्यो अक्षबाट बराबर दूरीमा हुन्छ भन्ने कुरा याद गर्नु पर्यो हेर्नुहोस् त यहाँ y अक्ष परावर्तनको अक्ष छ योबाट कति टाढा छ त एक दुई तिन थ्री युनिट्स टाढा छ भनेपछि यता पनि कति जाने भयो त थ्री युनिट्स जाने भयो भनेपछि यहाँ थ्री छ यस सरी वान टू थ्री यता पनि वान टू थ्री अब यो बिन्दु कति भयो त यसको निर्देशाङ्क गणना गरौँ त पहिला यक्सतिर जाउँ माइनस वान माइनस टू माइनस थ्री छ वाइ माथि जाँदा प्लस हुन्छ वान टू अर्थात् यो पिड्यास कति भयो त माइनस थ्री कमा टू भयो यसबाट हेर्नुहोस् त हामी भन्न सक्छौँ नि यहाँ बिन्दु पी ग्राफबाट को निर्देशाङ्क थ्री कमा टु र यसको प्रतिबिम्ब इमेज को निर्देशाङ्क कति आयो त माइनस थ्री कमा टू छ हेर्नुहोस् त अघि नै के थियो एक्स अक्षमा परावर्तन गर्दा वाइको को चिन्ह बदलिएको थियो यहाँ वाइ अक्षमा परावर्तन गर्दा यक्स निर्देशङ्कको चिन्ह बदलिएको छ वाइ रहेको छ विद्यार्थी भाइ बहिनीहरू यसबाट हामी भन्न सक्छौँ कुनै पनि बिन्दु दिएको छ यक्सवाईलाई वाइ अक्षमा परावर्तन गर्दा त्यसको प्रतिबिम्ब के हुँदो रहेछ त माइनस यक्स कमा वाइ हुन्छ अर्थात् यक्स निर्देशाङ्कको चिन्ह बदलिन्छ र वाइ अक्षको उही रहन्छ हेर्नुहोस् है यक्स अक्षमा परावर्तन गऱ्यो भने वाइमा चेन्ज हुँदो रहेछ वाइ निर्देशङ्कमा रहेको चिन्ह बदलिँदो रहेछ भने वाइ अक्षमा परावर्तन गर्यो भने यक्स अक्ष यक्षनिरसाङ्कको चिन्ह बदलिन्छ पक्कै पनि यहाँले यो बुझिसक्नुभयो होला हेर्नुहोस् है अब अर्को जाउँ यो त भयो बिन्दुहरूको परावर्तन अब रेखा हेर्नुहोस् है दिएको रेखालाई यहाँ दिएको छ एउटा रेखालाई यम अक्षमा जुन यो रेखा छ यसलाई यम अक्षमा परावर्तन गरी प्रतिबिम्ब चित्र खिच्नुहोस् भनिएको छ यो रेखाको प्रतिबिम्ब अब हामीलाई परावर्तन गर्नुपर्ने छ परावर्तन भन्ने बित्तिकै यहाँले के याद गर्नुभयो होला पक्कै पनि हेर्नुहोस् है यहाँले त्यो परावर्तनको अक्षबाट के हुन्छ बराबर दुरीमा हुनु पऱ्यो दुरी भन्ने बित्तिकै यहाँ लम्ब खिच्नु पर्यो हेर्नुहोस् है अब हामी के गर्न सक्छौँ सबभन्दा पहिला ए यो बिन्दु र यो परावर्तन यो परावर्तनको अक्षमा लम्ब हुने गरी हेर्नुहोस् त कति टाढा छ वान पोइन्ट फाइभ युनिट टाढा छ यो परावर्तनको अक्षबाट एउटा बिन्दु कति युनिट टाढा छ त वान पोइन्ट फाइभ युनिट टाढा छ अब यो यहाँ लम्ब छ अब यसलाई हामी के गर्न सक्छौँ यता पनि वान पोइन्ट फाइभ हेर्नुहोस् त वान पोइन्ट फाइभ युनिट टाढा यहाँ खिच्न सक्छौँ बिन्दु यो के भयो यसको प्रतिबिम्ब भयो हेर्नुहोस् है इमेज पोइन्ट यसको पोइन्ट अहिले भर्खर हामी पोइन्ट गरेका थियौँ नि अब फेरि अर्कोमा जाउँ यो बिन्दु यसलाई पनि यो परावर्तनको अक्षमा लम्ब अब कति दूरी छ त भने हामी सो मेजर गऱ्यो भने हेर्नुहोस् त वान टू थ्री युनिट्स छ अब यता पनि वान टू थ्रीमा चिन्ह लगाऊ यो के भयो त भन्दा यो दुईवटा बिन्दु यो दुईवटा बिन्दुको प्रतिबिम्ब भयो यसलाई जोडौँ हामी जोड्न सक्छौँ रुलरको सहायताले अब पेन्सिल रुलरको सहायताले जोडौँ अब यो के भयो त भन्दाखेरि यो दिएको रेखा यहाँ जुन देख्न सक्नु छ लुकुलरको यो रेखालाई परावर्तन कक्ष यममा परावर्तन गर्दा प्राप्त भएको प्रतिबिम्ब यहाँ कालो रेखाको रूपमा यहाँ देख्न सक्छौँ यसरी भनेपछि कुनै पनि रेखालाई अथवा बिन्दुलाई परावर्तनको अक्षमा परावर्तन गर्दाखेरि के हुँदो रहेछ लम्ब खिच्नु पर्दो रहेछ एक र कति टाढा छ दुरी भनेपछि लम्ब दुरी चाहियो त्यस कारणले गर्दा सेट स्क्वायरको हामी प्रयोग गर्छौँ अनि त्यसको आधारमा बराबर दुरीमा रहने गरी त्यसको प्रतिबिम्ब बनाउन सक्छौँ अब एउटा हेर्नुहोस् है त कुनै एउटा रेखा तानौ मानौ यो ए यो बी रहेछ अब यसलाई परावर्तनको अक्ष यो मान्यौँ मानौँ यो परावर्तनको अक्ष ल अक्षर भनेपछि यसलाई यो परावर्तनको अक्षमा परावर्तन गर्दा यो वस्तु जुन छ यसको इमेज कहाँ हुन्छ यो पत्ता लगाउनु पऱ्यो लागि हामी के गर्छौँ सेट स्क्वायर प्रयोग गर्छौँ सबभन्दा पहिला हेर्नुहोस् त सेट स्क्वायर यसरी योसँग लम्ब हुने गरी मिलाउँ सकिन्छ अब कति युनिट टाढा छ यहाँले देख्न सक्नुहुन्छ रुलरको सहायताबाट हामीले यो काउन्ट गर्न सक्छौँ कति युनिट छ हेर्नुहोस् त वान टू थ्री फोर फाइभ सिक्स युनिट रहेछ अब यता पनि कति जाने भयो त सिक्स युनिट्स वान टू थ्री फोर फाइभ सिक्स युनिट्स जाने भयो यो के भयो ए छ भने यो ए ड्यास भयो त्यस्तै तरिकाबाट यो कति टाढा छ भन्नको लागि यो सेट स्क्वायरको सहायताले यसरी लम्ब बना खिचौँ यहाँ लम्ब हुने गरी दुरी भन्ने बित्तिकै लम्ब दुरी जान्नु पऱ्यो अनि कति उिस टाढा छ हेर्नुहोस् काउन्ट गर्नुहोस् वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट छ अब यता पनि एट हुनेछौँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन अलि पुगेन ल एट युनिट्स भयो बराबर दुरीमा हुने गरी हामीले यहाँ चिन्ह लाउन सक्छौँ यो के भयो यो बि छ भने यो बिड्यास भयो अब यसलाई जोडौँ यो के भयो भन्दा एबीको प्रतिबिम्ब ए ड्यास बी ड्यास भयो विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि भयो होला यसरी बिन्दुलाई पहिला के गर्नु पर्दो रहेछ यसको परावर्तन अक्षमा परावर्तन गर्ने बिन्दुहरूलाई र त्यो दुईवटा रेखा जुन छ दुईवटा बिन्दु जोड्ने रेखा खण्ड त्यसलाई हामी जोड्यो भने यसको प्रतिबिम्ब प्राप्त हुन्छ अब विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा हेर्नुहोस् त यहाँ दिएको छ विभिन्न ज्यामितीय आकृतिहरूलाई परावर्तनको अक्ष यहाँ एक्स एक्स ड्यास जुन छ यक्षमा परावर्तन गरी प्रतिबिम्बको चित्र खिच्नुहोस् भनिएको छ हेर्नुहोस् त यहाँ आरएसटी एउटा ज्यामिति आकृति दिएको छ अब हामी यहाँ के गर्छौँ त भन्दा या यहाँबाट कति टाढा छ यस यस् त यो परावर्तन अक्ष कुन छ य्स यक्ष ड्यास भनिएको छ योबाट कति टाढा छ यो बिन्दु वान टू युनिट्स माथि छ भनेपछि यो परावर्तनको अक्ष भयो अर्थात् मिरर एक्सिस मान्यो भने यहाँ पनि कति टाढा जाँदो रहेछ त टु युनिट्स दुई एकाई तल यस्तै अर्को हेर्नुहोस् त यो यस थियो यस ड्यास भयो टी हेरौँ यो प्रावर्तनको अक्षबाट कति माथि छ दुई एकाइ छ यो पनि दुई एकाइ तल आयो यसलाई के मान्यो टी ड्यास अब कुन पाल रह्यो आर आर कहि टाढा छ वान टू थ्री फोर फाइभ युनिट छ भने यो परावर्तनको अक्ष जुन यक्ष यक्ष छ योबाट वान टू थ्री फोर फाइभ यहाँ चाहिँ लायो यो के भयो आर ड्यास भयो अब यसलाई क्रमशः जोडौँ हेर्नुहोस् त यस्टीसँग बराबर गऱ्यौँ अब यसलाई हामीले यसरी जोड्यौँ भने यसको आरएसटीको प्रतिबिम्ब अक्षमा परावर्तन गर्दा प्राप्त भएको प्रतिबिम्ब के भयो त आर ड्यास आरड्यास यास टी ड्यास भयो कोण यसरी हामीले कुनै पनि ज्यामिति आकृति होस् अथवा बिन्दुहरू होस् अथवा श्रवरेखाहरू होस् त्यसलाई दिएको अक्षमा परावर्तन गर्न सक्दछौँ त्यस्तै ते, <स्थाँग> अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त दिएको ज्यामिति आकृतिलाई यो परावर्तनको अक्ष यक्ष ग्यासमा परावर्तन गरेर कस्तो चित्र बन्छ कसरी पक्कै पनि परावर्तन गर्नु पर्दाखेरि हामीले पहिला के याद गर्नु पऱ्यो परावर्तनको अक्ष कुन हो भनेर पत्ता लगाउनु पऱ्यो एक यहाँ यक्ष यह यह यास छ त्यसपछि यो परावर्तनको अक्षबाट कति टाढा छ त लम्बो दुरी त्यो गणना गर्नु पऱ्यो हेर्नुहोस् त यहाँ यह के टाढा छ त यो परावर्तनको अक्षबाट दुई एकाइ तल छ त्यस्तै यल कति एकाइ छ एक दुई तिन चार पाँच एकाइ तल छ अब हामीले के दुई एकाइ तल थियो माथि प्रावर्तन अक्ष त य्यास हो तसर्थ यो तल थियो कहाँ जाने भयो माथि दुई एकाइ त्यस्तै यो परावर्तन अक्षबाट एक दुई तिन चार पाँच एकाइ तल थियो अब यहाँबाट एक दुई तिन चार पाँच एकाइ माथि भयो यो के ड्यास भयो यहाँ अर्को यल थियो भने यल ड्यास भयो यो दुईवटा बिन्दुहरूलाई जोडौँ जोड्दा बन्ने जुन चित्र बनेको छ जुन रेखा छ के ड्यास यल ड्यास यो के भयो केयल रेखा अथवा यो वस्तुको यो प्रतिबिम्ब भयो इमेज भयो यहाँ यक्स यक्स ड्यासमा परावर्तन गर्दा भने प्रतिबिम्ब भयो यहाँ ग्राफमा रेखा केएलको प्रतिबिम्ब के ड्यास एल ड्यास हो भनेर हामी भन्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् त वाइवाई ड्यासमा परावर्तन गरेर प्रतिबिम्बको चित्र खिच्नुहोस् भनिएको छ हेर्नुहोस् है यहाँ रेखाको अब वाइवाई ड्यासमा कुन भन्दा ज्याम्ती आकृति पिक्यू रेखाखण्ड दिएको छ सर्वप्रथम परावर्तनको अक्ष कुन त्यो हेर्नु पर्यो यहाँ परावर्तनको अक्ष वाइवाइड्यास छ अब यो परावर्तनको अक्षमा पिक्यू रेखाखण्डलाई परावर्तन गर्दाखेरि हामीले के कुरा याद गर्नु पऱ्यो भन्दा यो परावर्तनको अक्षबाट यसका पी र क्यु बिन्दुहरू जुन छ त्यो कति टाढा छ भनेर गणना गरौँ हेर्नुहोस् त यहाँबाट यो जुन परावर्तन अक्ष वाइवाई ड्यास छ हेर्नुहोस् त पी कति टाढा छ त एक दुई तिन चार पाँच एकाइ बाया छ अब यसको प्रतिबिम्ब यो बिन्दुको प्रतिबिम्ब कहाँ हुन्छ त दायाँतर्फ ए, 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 ए दुई तिन चार पाँच एकाइ दायाँतर्फ त्यस्तै क्यु पनि हेर्नुहोस् त यो प्रावर्तनको अक्षबाट दुई एकाइ बाया छ अब यसको प्रतिबिम्ब यो प्रावर्तनको अक्षबाट दुई एकाइ दाया भयो हेर्नुहोस् त यो पी भयो अब यो यसलाई के नाम दिनु पर्यो क्यु छ यसलाई ड्यास हेर्नुहोस् है पीको प्रतिबिम्ब वाइवाइड्यासमा परावर्तन गर्दा प्राप्त भएको प्रतिबिम्ब पी ड्यास थियो त्यस्तै क्युको क्युड्यास छ अब यसलाई जोडौँ यसरी जोड्दा भनेको क्यु ड्यास जुन छ यो के भयो त रेखा खण्ड पी क्युलाई वाइवाइड्यास प्रावर्तन कक्ष वाइवाइड्यासमा परावर्तन गर्दा प्राप्त भएको प्रतिबिम्ब पिडियास क्युड्यास हो भनेर हामी यहाँ भन्न सक्छौँ ग्राफमा रेखा खण्ड पिक्यूको प्रतिबिम्ब पिडिएस क्युस क्युड्यास हो भनेर भन्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू हामीले परावर्तन कुनै पनि वस्तुको परावर्तन कुनै पनि बिन्दुको परावर्तन अथवा कुनै पनि ज्यामितीय आकृतिहरूको परावर्तन गर्नुपर्दा के गर्नुपर्दो रहेछ सर्वप्रथम परावर्तनको अक्ष कुन हो भनेर याद गर्नु पर्दो रहेछ अनि त्यो परावर्तनको अक्ष भनेको मिरर एक्सिस हो जसरी ऐनामा हेर्दा हाम्रो प्रतिबिम्ब पनि हामी जति टाढा गयौँ हाम्रो गे गयौँ हाम्रो इमेज पनि त्यति टाढा भएको हामी देख्न सक्छौँ जति नजिक गयो उति नजिक आएको हुन्छ दूरी बराबर हुन्छ हो प्रतिबिम्ब वस्तु र त्यसको प्रतिबिम्ब अथवा प्रतिबिम्ब अब्जेक्ट र इमेज के हुन्छ परावर्तन अक्षबाट बराबर दूरीमा हुन्छ भन्ने कुरा याद गर्नु पर्यो दुरी भन्ने बित्तिकै परपेन्डिकुलर लम्ब दूरी हुन्छ त्यसलाई हामीले सेट स्क्वायरको प्रयोग गर्नु पर्दो रहेछ अब हेर्नुहोस् त यसपछि यहाँ दिएको छ लेखाचित्रको प्रयोग गरी बिन्दु ए माइनस थ्री कमा माइनस फोरलाई यक्स अक्षमा परावर्तन गरी प्रतिबिम्बको निर्देशाङ्क पत्ता लगाउनुहोस् भनिएको छ पहिला प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त हेर्नुहोस् त यहाँ भनेको छ लेखाचित्र ग्राफको प्रयोग गर्नु पऱ्यो भनेपछि पहिला यो बिन्दु कहाँ पर्छ ग्राफमा प्लड गर्नु पऱ्यो परि गरिसकेपछि कुन प्रावर्तनको अक्ष हो त यक्ष अक्षमा हेर्नुहोस् है प्रावर्तन अक्ष कुन रहेछ यक्ष एक्सिस यक्ष अक्षमा प्रावर्तन गरी प्रतिबिम्बको निर्देशन पत्ता लगाउनु पर्ने समस्या छ अब यसलाई हामीले सर्वप्रथम के चाहियो एउटा ग्राफ लिनु पऱ्यो ग्राफ लिइसकेपछि यो ए माइनस थ्री माइनस फोरलाई कहाँ पर्छ होला हेर्नुहोस् त माइनस थ्री माइनस वान माइनस टू माइनस थ्री पहिला यक्स कोर्नेट जाउँ त्यसपछि वाइ कोनेट जाँदाखेरि कति भयो त ए माइनस वान माइनस टू माइनस थ्री माइनस फोर भयो यहाँनिर भयो पक्कै पनि बुझ्नुभयो होला अब यो बिन्दुलाई हामीले के नाम दियौँ त ए माइनस थ्री माइनस फोर जुन यहाँ दिएको छ यो बिन्दुलाई परावर्तन गर्नु छ भनिएको छ कहाँ परावर्तन कुटामा भन्दा यक्ष अक्षमा हेर्नुहोस् है यहाँ यक्ष अक्ष भनेको यक्ष ओ यक्षलाई हामी परावर्तनको अक्ष यक्ष अक्ष भन्दछौँ यो परावर्तनको अक्ष छ भनेपछि यो बिन्दु यक्ष अक्षबाट कति टाढा छ ए हामी वाइतिर हेर्नु भएन है यक्ष अक्षतिर हेर्नु पऱ्यो किन परावर्तनको अक्ष त यक्ष भनेको छ अक्षमा परावर्तन गर्नुपर्ने छ मेरो एक्सिस त यहाँ यक्ष एक्सिस भयो कति टाढा छ त हेर्नुहोस् त यक्स एक्सिसबाट यो वान टू थ्री फोर फोर युनिट्स कहाँ छ तल भनेपछि योबाट कहाँ जाने भयो त वान टू थ्री फोर युनिट्स माथि जाने भयो ए हेर्नुहोस् न यसलाई कुनै बिन्दु दिउँ यसको निर्देशाङ्क लेखौँ कति भयो त एक हो एको, एडियास यो वस्तु भयो यो प्रतिबिम्ब इमेज भयो माइनस थ्री कमा फोर भयो विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि अघि नै छलफलमा पनि हामी भनेका थियौँ नि यक्ष अक्षमा परावर्तन गऱ्यौँ भने कुनको निर्देशङ्ग परिवर्तन हुन्छ भनेका थियौँ एकपटक सम्झनुहोस् त हो एक्स अक्षमा परावर्तन गऱ्यो भने वाइको निदेशमा जुन छ त्यो चिन्ह बदलिन्छ ए माइनस फोर थियो यहाँ के आयो प्लस फोर यक्स त उयो नै छ वाइ एक्स यक्स एक्सिसमा गर्दा वाइमा भएको निशाङ्कको चिन्ह बदलिन्छ माइनस थ्री फोर भयो यसरी हामी भन्न सक्छौँ यहाँ ग्राफमा बिन्दु ए माइनस थ्री माइनस फोरलाई यक्स अक्षमा परावर्तन गर्दा बिन्दु माइनस थ्री माइनस फोरको प्रतिबिम्ब एस माइनस थ्री कमा फोर भयो विद्यार्थी भाइ बहिनीहरू फेरि अर्को एउटा प्रश्न हेर्नुहोस् त लेखा चित्रको प्रयोग गरी अघि नै जस्तै ग्राफमा हामीले पहिला प्लट गर्नु पऱ्यो बिन्दु ए टु फोरलाई त्यसलाई कहाँ यक्स कक्षमा परावर्तन गरी प्रतिबिम्बको निरसाङ पत्ता लगाउनु सर पर्नेछ सर्वप्रथम त एउटा ग्राफ लिनुहोस् यहाँहरूले पनि अब बिन्दु कहाँ पर्छ यसलाई प्लट गर्नुहोस् पहिला यक्स अनि वाइ यक्स एकाइतिर दुई एकाइ र वाइ एकाइतिर एक दुई तिन चार एकाइ भयो हेर्नुहोस् त यहाँ अब यसलाई नाम दिउँ ए टू फोर भयो यसलाई कहाँ प्रावर्तन गर्नु छ त भन्दा यक्षमा यक्स यक्ष ढ्यास हेर्नुहोस् त अब यहाँ गर्दाखेरि कति टाढा यो अक्षबाट एक दुई तिन चार युनिट थियो चार युनिट तल जाने हो एक दुई तिन चार यो त बुझ्नुभयो यहाँ यसको निर्देशाङ्क कति भयो त ए ड्यासको निर्देशाङ्क हेर्नुहोस् त टु कमा माइनस फोर भयो राइट साइडतिर गएछ यक्स भ्यालु प्लस भयो यहाँबाट उद्गम बिन्दुबाट तल गसी वाइको भ्यालु के भयो माइनस फोर हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यो टु कमा फोर यहाँ कति आयो त टु कमा माइनस फोर यहाँले चेक पनि गर्न सक्नुहुन्छ नि है यक्स अक्षमा कुनै पनि बिन्दुलाई यक्स अक्षमा परावर्तन गर्दाखेरि प्राप्त हुने प्रतिबिम्बमा के हुन्छ वाइको निर्देशाङ्क परिवर्तन हुन्छ भनेर हामीले छलफल गरेका थियौँ भनेपछि टु गो यक्सको जस्ताको त्यस्तै वाइमा रहेको चिन्ह बदलियो यहाँ प्लस थियो यहाँ के आयो त माइनस यसरी पनि हामीले चेक गर्न सक्छौँ तसर्थ हामी यहाँ भन्न सक्छौँ यहाँ ग्राफमा बिन्दु ए टु कमा फोरलाई यक्स अक्षमा परावर्तन गर्दा बिन्दु ए टु फोरको प्रतिबिम्ब टु कमा माइनस फोर भयो भनेर भन्न सक्दछौँ त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अर्को हेरौँ त यहाँ यहाँ पनि के बनेको छ अघि त हामीले यक्स अक्षमा परावर्तन गऱ्यौँ बिन्दुलाई अब यहाँ लेखाचित्रको प्रयोग गरी बिन्दु एउटा सिक्स कमा थ्रीलाई वाइ अक्षमा प्रावर्तन गर्नुपर्नेछ परावर्तन गरेर प्रतिबिम्बको निर्देशङ्क पत्ता लगाउनु पर्नेछ हेर्नुहोस् त पहिला ग्राफ लिनु पऱ्यो पहिला ए सिक्स कमा थ्री कहाँ छ काउन्ट गरौँ वान टू थ्री फोर फाइभ सिक्स वान टू थ्री हामी भन्न सक्छौँ यसको नाम के भयो को नेट सिक्स कमा थ्री भयो वाइअक्ष कुन हो त यक्स ओक्स ड्यास हो होइन वाइओ वाइ ड्यासलाई हामी के भन्छौँ एक्सिस अथवा अक्ष भन्छौँ अब यो अक्षबाट कति टाढा छ त यहाँ गणना गरौँ अक्षबाट वान टू थ्री फोर फाइभ सिक्स युनिट्स राइट साइडमा छ अब यहाँबाट कति जानु पर्यो त वान टू थ्री फोर फाइभ सिक्स युनिट टाढा जानु पर्यो यसको बिन्दु कति भयो त ए थियो भने यो ए ड्यास के भयो यो यो माइनस सिक्स कमा थ्री भयो पक्कै पनि यहाँले बुझ्नुभयो यहाँ ग्राफमा बिन्दु ए सिक्स कमा थ्रीलाई वायमा परावर्तन गर्दा बिन्दु कति हुँदो रहेछ त सिक्स कमा थ्रीको प्रतिबिम्ब माइनस सिक्स थ्री भयो अर्थात् अक्षमा कुनै पनि बिन्दुलाई वाय अक्षमा परावर्तन गऱ्यो भने यक्सको निर्देशाङ्कमा को चिन्ह बदलिन्छ यहाँ सिक्स थियो माइनस सिक्स वाइ त उहिरहन्छ अब फेरि अर्को एउटा हेर्नुहोस् त रेखाचित्र प्रयोग गरे नै माइनस फोर माइनस थ्रीलाई अक्षमा परावर्तन गरौँ है अब पहिला ए माइनस फोर माइनस थ्री कहाँ हुन्छ होला हेर्नुहोस् त माइनस फोर माइनस थ्री यो त सजिलै पत्ता लाउन सकिन्छ ए कति भयो त माइनस फोर कमा माइनस थ्री भयो कुन अक्षमा वाइ अक्षमा पहिला वाइ अक्ष कुन हो हेर्नु पऱ्यो वाइ हो वाइड्यास यो एउटा कति टाढा छ वान टू थ्री फोर युनिट छ भनेपछि यता यहाँ यहीबाट वान टू थ्री फोर युनिट जानु जानुपऱ्यो यहाँ चिन्ह लग्यौँ ए थियो ए ड्यास हेर्नुहोस् न यहाँ पनि अक्षमा परावर्तन गर्दा यक्समा रहेको निरसाङको चिन्ह परिवर्तन भएको छ वाइको भएको छैन यसबाट हामी भन्न सक्छौँ यहाँ ग्राफमा बिन्दु ए माइनस फोर माइनस थ्रीलाई वा यक्षमा प्रावर्तन गर्दा बिन्दु माइनस फोर माइनस थ्रीको प्रतिबिम्ब ए ड्यास फोर कमा माइनस थ्री भयो विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा हेर्नुहोस् त बिन्दु टी दिएको छ यहाँ इमेज दिएको छ थ्री कमा माइनस फोरलाई अक्षमा परावर्तन गर्नुपर्ने छ र टीको निर्देशाङ्कन निकाल्नुपर्नेछ साथै टी टी ड्यासको लम्बाइ पनि पत्ता लगाउनुहोस् भनेको छ पहिला त टिड्यास कहाँ छ हेरौँ त यसको इमेज थ्री कमा माइनस फोर वान टू थ्री वान टू थ्री फोर यो त पताउन सकिहाल्नु छ दिएको बिन्दु टिडियास थ्री अब यसलाई कुन अक्षमा यक्ष अक्षमा यक्ष अक्षबाट कति टाढा छ वान टू थ्री फोर युनिट तल छ भनेपछि माथि जानु पर्यो वान टू थ्री फोर यसको कोर्डिनेट कति रहेछ त हेर्न सक्नुहुन्छ थ्री कमा फोर ए अक्षमा परावर्तन गर्दा मा रहेको निर्देशाङ्कको चिन्ह बदलिएको छ अब यसको कति डिस्टेन्स रहेछ हेर्नुहोस् त वान टू थ्री फोर हामी भन्न सक्छौँ फाइभ सिक्स सेभेन एट युनिट्स के छ त लम्बाइ भयो टिटी ड्यासको लम्बाइ एट युनिट छ भनेर भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू आजको छलफलबाट हामीले कुनै पनि बिन्दु तथा रेखा साथै ज्यामितीय आकृतिहरूलाई दिएको परावर्तनको अक्षमा परावर्तन गर्दाखेरि कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ एक यदि कोडनेट ग्राफमा दिएको छ भने अक्षमा परावर्तन गर्ने भने वाइको निर्देशाङ्ग परिवर्तन हुँदो रहेछ यक्ष जस्ताको त्यस्तै त्यस्तै वाइ अक्षमा परावर्तन गर्ने भने वाइ जस्ता त्यस्तै हुँदो रहेछ र यक्षको निर्देशङ्गको चिन्ह बदलिँदो रहेछ त्यस्तै ग्राफ नभइकन समतल कुनै पनि प्लेनमा <ड़िया> हामीले परावर्तन गऱ्यो भने लम्ब मेजर गर्नुपर्दो रहेछ लम्ब दुरी कति टाढा छ त्यसको आधारमा गर्न सकिन्छ हेर्नुहोस् त यहाँ पनि दिएको छ केही प्रश्न मूल्याङ्कनको लागि बिन्दु टू फोरलाई यक्षमा प्रावर्तन गर्दा प्राप्त हुने प्रतिबिम्बको निरसाङ्क कुन हो त पक्कै पनि यहाँले अनुमल लगाउनुभयो होला यक्षममा प्रावर्तन गर्दा कहाँ चेन्ज हुन्छ यक्षमा होइन केमा वाइको निरसाङ्कमा चिह्न बदलिन्छ भनेपछि कति भयो त टु कमा माइनस फोर गुड त्यस्तै अर्को हेर्नुहोस् त माइनस थ्री सिक्सलाई यक्षमा परावर्तन गर्दा के हुन्छ होला यसको प्रतिबिम्ब यक्षमा परावर्तन भनेपछि कहाँ वाइमा चेन्ज हुने भयो वाइ निर्देशङ्ग माइनस थ्री माइनस सिक्स भयो त्यस्तै फाइभ कमा फोरलाई वाइ अक्षमा परावर्तन गर्दा प्राप्त हुने प्रतिबिम्ब वाइ अक्षमा परावर्तन भएपछि के भयो कुनको चिन्ह परिवर्तन हुन्छ होला यक्सको या वाइको हो पक्कै पनि वाइमा गर्दा यक्सको चेन्ज हुन्छ वाइ जस्ताको त्यस्तै रहन्छ निर्देशङ्ग अब अर्को हेर्नुहोस् त एउटा माइनस थ्री कमा माइनस सिक्सलाई वाइअक्षमा प्रावर्तन गर्नुपर्नेछ प्राप्त भएको प्रतिबिम्बको निर्देशाङ्ग कति हुन्छ अक्षमा गर्दा यक्समा चेन्ज भनेपछि माइनस थ्री थियो प्लस थ्री हुने भयो पक्के पनि यहाँले सही अनुमान लगाइसक्नुभयो होला थ्री कमा माइनस सिक्स भयो विद्यार्थी भाइ अब जाँदा जाँदै यहाँहरूले यहाँहरूको लागि एउटा सानो परियोजना कार्य छ हेर्नुहोस् है यहाँ के दिएको छ भन्दा आफ्नो घर यहाँहरूको आफ्नो घर विद्यालयबाटमा हुने गरेको परावर्तनका पाँचवटा अवस्थाहरूको खोजी गरी टिपुट गर्नुहोस् र आफ्नो कक्षामा प्रस्तुत गर्नुहोस् भन्दै म आजको कक्षाबाट बिदा हुन्छु नमस्कार